इस कार्यक्रमका सभाध्यक्षज्यू, नेपाली कांग्रेसका वरिष्ठ नेता प्रकाशमान सिंहज्यू, मेयरका प्रस्तावित उम्मेद्वार आदरणीय सृजना सिंह, उपमेयरका उम्मेद्वार आदरणीय रामेश्वर श्रेष्ठ, यहाँ उपस्थित अन्य उम्मेद्वार साथीहरू, पार्टीका नेताहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार, जय नेपाल, जोजोलपा। असनमा यहाँ उभिएर बोल्दै गर्दा काठमाडौँको केन्द्रमा उभिएर बोलेको जस्तै लाग्छ। 2065 सालमा नेपाली कांग्रेसको लागि मत माग्न यहाँहरू उभिएको थिए। त्यो बेलामा हामीले काठमाडौँ भरिका कांग्रेसका उम्मेद्वारहरूलाई मत माग्दा संविधान सभाको निर्वाचन हो, कांग्रेसलाई मत दिनुभयो भने संविधान बनाउँछौं भनेर मागेका थियौं। काठमाडौँवासीहरूले थोरै मात्रै कांग्रेसको कुरा पत्याउनु भयो, धेरै माओवादीको कुरा पत्याउनु भयो र थुप्रै माओवादीका साथीहरू, काठमाडौँवासी मात्र होइन, काठमाडौँ बाहिरबाट पनि थुप्रै माओवादीका साथीहरू निर्वाचित भएर जानुभयो संविधान बनाउने जिम्मा लिएर। 2070 मा फेरि हामी मत माग्न आयौं। त्यो पटक हामीले के भन्यौं भने नेपाली कांग्रेसको नेतृत्वमा मात्रै संविधान बनाउन सकिन्छ भन्ने नारा लिएर, माग राखेर जनताको बीचमा आयौं। यो पटक हामीलाई पत्याउनु भयो, त्यो जिम्मा लिएर हामीहरू गयौं। 2074 मा फेरि हामीहरू जनताको बीचमा आयौं। यो पटक नेपाली कांग्रेसले भन्यो कांग्रेसकै नेतृत्वमा शान्ति र संविधान, कांग्रेसकै नेतृत्वमा समृद्धिको अभियान। हामी समृद्धि कसरी ल्याउने भनेर लामो फेरिस्त तयार गरेर लेखेर जनताको बीचमा आयौं। तर हामी मात्रै थिएनौं, मैदानमा कम्युनिस्ट पार्टी पनि आयो। ऊ के भनेर आयो भने हामीहरू पार्टी दुईटा छौं, एमाले र माओवादी, तर हामी एउटै जस्तै, हामी एउटै करिब भइसक्यौं। एकातिर सूर्य चिन्ह छ, एकातिर हँसिया अथोडा चिन्ह छ, तर एउटै चिन्ह मान्नु होला। उहाँहरूले सबै कुरा लेखेर भन्नुभयो कि अब हाम्रो नेतृत्वमा सुशासन र समृद्धिको लागि वामपन्थी सरकार भन्ने नाराका साथमा मत माग्न आउनुभयो र भन्नुभयो 5 वर्ष हामीलाई जिम्मा दिनुस्, 5 वर्षमा बनेको यो संविधानको जगमा टेकेर तपाईलाई हामी सुशासन दिन्छौं, समृद्धि दिन्छौं। उहाँले लेखेकै भाषा मैले पढेँ भने हामीलाई विश्वास छ नेपाली जनताले यो निर्वाचनलाई वामपन्थी शक्तिहरूको अत्यधिक बहुमतको सरकार निर्माण गरेर देशलाई राजनीतिक स्थिरता र समृद्धिको दिशामा गुणात्मक ढंगले अघि बढाउने अवसरको रूपमा सदुपयोग गर्नुहुनेछ। नेकपाले भन्यो यो तपाईहरुको अवसर हो। हामीले अवसरको प्रयोग गर्यौं, जनताले अवसरको प्रयोग गर्नुभयो र शानदार ढंगले नेपाल कम्युनिस्ट पार्टी निर्वाचित भयो। आज नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा हुने होइन, केपी शर्मा ओली हुनुपर्ने हो। र आज केपी शर्मा ओली कहिले पोखरा, कहिले धनगढी, कहिले कहाँ गएर धारे हात लगाएर कांग्रेसलाई गाली गरेर बस्ने होइन। अहिले भ्रिकुटी मण्डपमा म यहाँ बोल्दै गर्दा उहाँ त्यहाँ बोल्दै हुनुहुन्छ। भ्रिकुटी मण्डपमा टक्क प्रधानमन्त्रीको रूपमा यहाँ बस्नुपर्ने, छेउमा बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा डोरमनी राख्नुपर्ने, अलि उतापट्टि विद्यासुन्दर साक्य राख्नुपर्ने, अनि 5 वर्ष नेपाललाई जिम्मा दिनु, हामीलाई जिम्मा दिनुभयो, हामीले यो गर्यौं भनेर छाती ठोकेर भन्न आउनुपर्ने। त्यहाँ धारे हात लगाएर कांग्रेस गठबन्धन भनेर बस्नुपर्ने अवस्था आउने होइन। अब यो चर्चा मैले किन गरेको हो भने 2065 सालमा संविधान बनाउने जिम्मा लिएर नेपाल कम्युनिस्ट पार्टी खास गरिकन माओवादी निर्वाचित भएर गयो, 70 सालमा कांग्रेस निर्वाचित भएर गयो, 74 सालमा जिम्मा नेपाल कम्युनिस्ट पार्टीले पाएको। निर्वाचन भनेको यही हो, चुनाव भनेको यही हो। चुनावमा कुनै पनि पार्टी रोज्दै गर्दा अघिल्लो चुनावमा जे गर्छु भनेर गएको हो त्यो गरे कि गरेन भनेर हेर्ने हो, त्यसको आधारमा मूल्याङ्कन गर्ने हो, त्यसको आधारमा समीक्षा गर्ने हो। चुनाव भनेको प्रश्न गर्ने बेला हो, चुनाव भनेको जवाब खोज्ने बेला हो। चुनावमा पनि मतदाताले जवाब खोज्दैन, चुनावमा पनि नेताले नै आएर प्रश्न गर्छ भने त्यो चुनावको अर्थ छैन। त्यसैले म आम काठमाडौँवासीलाई आग्रह गर्न चाहन्छु, रुख चिन्हमा मतदान गर्ने मात्र होइन, आम काठमाडौँवासीलाई अपिल गर्न चाहन्छु, यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई, त्यसको मुलीलाई काठमाडौँवासीले कम्तीमा पनि 5 वटा प्रश्न गर्नुपर्छ। पहिलो प्रश्न, 5 वर्षको लागि बनाएको संसद जसमा करिब 190 जना भन्दा बढी सांसदले केपी ओलीलाई मत हाल्नु भएको थियो, 3 वर्षमा संसद भंग भयो। हामीले संविधान बनाउँदाखेरि नै के लेखेका छौं भने नेपालमा संसद पटक पटक भंग हुने भएकोले अब संसद भंग नगर्ने व्यवस्था गर्ने भनेर संविधान लेखेर आएको। तर 3 वर्षमा संसद भंग गर्नुभयो। संसद भंग किन गरेको? नेपाली कांग्रेसले संसद अवरुद्ध गरेको थियो,
संसद चल्न नदिएको थियो। हामी त जम्मा 63 जना थियौँ। वा श्रीलङ्कामा जस्तो आर्थिक सङ्कट आएको थियो, वा भारतले अमेरिकाले चीनले कसैले आक्रमण गरेको थियो। संसद भङ्ग किन गरेको? त्यो संसद भङ्ग गर्दाखेरिको कारण के हो? नेपाल कम्युनिस्ट पार्टीभित्रको घर झगडाको कारणले गर्दा संसद भङ्ग गरेको हो भने त्यो घर झगडियाको सबैभन्दा मूल झगडियाले एकपटक हाम्रो बीचमा उभिएर माफी माग्नुपर्छ कि पर्दैन? एकपटक भन्नुपर्छ कि पर्दैन? तपाईले दिएको जिम्मा मैले 5 वर्ष चलाउन सकिन भनेर भन्नुपर्छ कि पर्दैन? त्यसैले पहिलो प्रश्न संसद भङ्ग किन गरेको? त्योसँग जोडेर आउने प्रश्न फेरि तपाईलाई जिम्मा दियौं भने तपाईले संसद भङ्ग गर्नुहुन्न भन्नेको आधार के? हिजो संसद भङ्ग गर्न कुनै कारण थिएन भने भोलि कारण बिना गर्नुहुन्न भन्ने कुराको आधार के? दोस्रो प्रश्न, नेपालमा अहिले नेपाली कांग्रेसको नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनिरहेको छ। यो सरकार मैले अघि पनि भने शेरबहादुर देउवाको नेतृत्वमा बन्नुपर्ने सरकार नै होइन। हामी त जम्मा 23 जना, प्रकाश दाई सहित म सहित हामी जम्मा 23 जना सांसद मात्र कांग्रेसबाट निर्वाचित भएको। यो पटक जनताले हामीलाई प्रतिपक्षमै बस्ने जिम्मा दिएर पठाएको। हामी थपक्क प्रतिपक्षमै बस्थ्यौं, प्रतिपक्षको हैसियतमा चुनावमा भाग लिन जान्थ्यौं। संसद भङ्ग भयो, अदालतमा मुद्दा पर्यो। मुद्दा हामीले हालेको, अदालतले पुनर्स्थापना गर्यो। त्यो अदालत हामीले बनाएको हो। संविधानको व्याख्या अदालतले गर्यो। संविधानको व्याख्या अदालतले गर्न पाउने अधिकार कांग्रेसको विधानले दिएको हो। अदालतले व्याख्या गरेपछि संसद बन्यो। त्यो संसदमा फेरि एमालेको पार्टी थियो, माओवादी पार्टी, नेकपा थियो। तपाईहरु मिल्नुस्, अझै पनि सरकार तपाईले चलाउनुस् भनेर कांग्रेस बसेको होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी फुटेर गइसके पछाडि बुढानीले कण्ठमा आनन्दले सुतेर बसेको शेरबहादुर देउवालाई उठ्नु पर्यो दाइ, उठ्नु पर्यो दाइ, सरकार बनाइदिनु पर्यो, सरकार चलाइदिनु पर्यो भनेर भन्न गएको होइन। अहिले परमादेश परमादेश भनेर अहिले भ्रिकुटी मण्डपमा भाषण गर्दै गर्दा पछाडि फर्केर केपी ओलीले हेर्नुभयो भने अदालतले दिएको परमादेश भन्ने, त्यो अदालतले परमादेश दिनुभन्दा पहिला अदालतलाई निवेदन दिएको गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे पछाडि मुख छोपेर बसिरहेको तपाईले देख्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले जसले अहिले कार्यक्रम गरिरहेको छ, जसको नेता उभिएर यो परमादेशको सरकार भन्दै हुनुहुन्छ, अदालतमा निवेदन दिनेमा सबैभन्दा टुप्पोमा नाम भएको सुरेन्द्र पाण्डे अहिले त्यही एमालेको उपाध्यक्ष हुनुहुन्छ। अदालतमा निवेदन दिनेमा सबैभन्दा माथि नाम भएको गोकर्ण विष्ट र योगेश भट्टराई त्यही अहिले एमालेको मञ्चमा नेकपा एमालेको सचिवको रूपमा हुनुहुन्छ र त्यही पार्टीको अध्यक्ष मञ्चमा उभिएर लगातार भनिराख्नु भएको छ परमादेशको सरकार। यो सरकार अदालतबाट बनेको, यो सरकार अदालतबाट सरकार बन्ने अवस्थामा पुर्याएको कसले? यो दोस्रो प्रश्न काठमाडौँवासीले गर्नुपर्नेछ। गठबन्धन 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 भनेको हामी सुन्छौं। नेपाली कांग्रेसको एउटा कार्यकर्ताले भन्न पाउला, हामी छलफल गरौँला। तर आजको दिनमा गठबन्धनका बारेमा सबैभन्दा बढी प्रश्न उठाउनु भएको, यो गठबन्धनको कारणले गर्दा यो भयो त्यो भयो भनेर बोलेको हामी नेकपा एमालेको मञ्चबाट हामीहरू सुन्छौं। हामी कांग्रेसको कार्यकर्तालाई के भनेको पाउँछौँ भने बच्चा बिचरा बडा रुखमा भोट हाल्न पाएका छैनन् भनेर। काठमाडौँवासीले सोध्नुपर्छ, आम नेपालीले सोध्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको अघिल्लो चुनावमा 59 वटा क्षेत्रमा नेकपा एमालेको उम्मेद्वार पनि थिएन। 59 वटा क्षेत्रमा सूर्य चिन्हमा एकजनाले मत हाल्न पाएन, हँस्याएर अथोडामा मत हाल्नु पर्यो। अस्ति भर्खरको चुनावमा होइन, अस्ति भर्खर प्रचण्डलाई, अस्ति भर्खर नेपाल कम्युनिस्ट पार्टी माओवादीको तमाम नेताहरूलाई मत हालेर जिताएर आएर नेकपा एमालेले पार्टी नै एउटै बनाएको होइन। अनि यो पटकको चुनावमा गठबन्धन भनेर हामीहरू 5 वटा पार्टी एक ठाउँ उभिएका छौँ। यो 5 वटा पार्टी एक ठाउँ उभिँदै गर्दा 5 पार्टी संसदमा सँगै छ, सरकारमा सँगै छ। तर नेपाल कम्युनिस्ट पार्टी एमालेसँग उभिएको पार्टी हामी अहिले हेरौँ। मकवानपुरमा गयो कमल थापा, चितवनमा आयो राजेन्द्र लिङ्गदेन, अलि यतापट्टि आयो विप्लव, डाँडा चढ्यो विप्लव, ओह्रालो ओर्ल्यो सिके राउत। परिवार दलको साँचोदेखि सिके राउतको लाउड स्पिकरसम्म, कमल थापाको तीरदेखि राजेन्द्र लिङ्गदेनको हलोसम्म चारतिरबाट तपाईले सूर्यको झण्डा हेर्नुभयो भने घोज्दा घोज्दा पाल परिसकेको देख्नुहुन्छ। आज नेपालमा जुन गठबन्धनको राजनीतिको सबैभन्दा ठूलो आलोचक नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यसको नेता हुनुहुन्छ, तलबाट जनताले प्रश्न गर्ने होइन। आज गठबन्धनको यो राजनीति कसको कारणले गर्दा आएको? नेपालमा त दुईटा पार्टी रहन्थ्यो होला नि त, कांग्रेस रहन्थ्यो होला, नेपाल कम्युनिस्ट पार्टी रहन्थ्यो होला। एकातिर कांग्रेस हुन्थ्यो होला, एकातिर नेपाल कम्युनिस्ट पार्टी हुन्थ्यो होला। नेकपा जिते उसले चलाउँथ्यो, कांग्रेस जिते कांग्रेसले चलाउँथ्यो। आज कलम आएको छ, आज हँस्या अथौडा आएको छ। आज हामी कोही यहाँ मिलेर लडेका छौँ, कोही अर्को ठाउँ प्रतिस्पर्धा गर्दैछौँ। यो सबै अवस्थाको कारक को हो? तपाईँ एकतर्फी आलोचना सुनिरहँदै गर्दा तलबाट प्रश्न गर्ने कि नगर्ने, म काठमाडौँवासीलाई अर्को एउटा मेरो अर्को विषयमा तपाईहरुलाई आग्रह छ। एमालेको मञ्चबाट
सबैभन्दा बढी गरिने चर्चा भनेको विकासको चर्चा हो। म एउटा सानो सन्दर्भ तपाईहरुलाई पढेर सुनाउँछु। 5 वर्षमा नेपाललाई विकासशील राष्ट्रमा पुर्याउने, 10 वर्षमा प्रति व्यक्ति आय $5 अमेरिकी डलर पुर्याउने भन्ने हावादारी गफ मात्रै भयो। गत वर्ष आर्थिक वृद्धि शून्यको आसपास भयो। यो स्थितिमा 10% आर्थिक वृद्धि दर अर्को हावादारी कुरा भएको छ। 2 वर्षमा आधारभूत खाद्यान्न, माछा, मासु, अण्डा, दूधमा आत्मनिर्भर गर्ने भनेको उल्टै आयात बढेको छ। 5 वर्षमा पूर्ण रूपमा बिजुली उपलब्ध गराउने, 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने भनिएको छ। तर 3 वर्ष बितिसक्दा पनि कुनै पनि आयोजना सुरु भएको छैन। 1000 मेगावाट बिजुली उत्पादन भएको छैन। 4 वर्षमा फास्ट ट्र्याक निर्माण गर्ने भनेकोमा 3 वर्ष बित्दा ठेक्का लागेको छैन। 10 वर्षमा जलमार्ग, केबुल कार आदि चलाउने भनिएको थियो। 10 वर्षमा 50 लाख पर्यटक पुर्याउने भनिएको थियो। सिनको पनि भाँचिएको छैन। यो कसले भनेको? यो कसको अन्तर्वार्ता हो? अनुमान लाउनुहोस्। यो कुनै कांग्रेसको मान्छेले भनेको होइन। यो नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्ष सुरेन्द्र पाण्डेको अन्तर्वार्ता हो, जो अहिले मञ्चमा सँगै हुनुहुन्छ। यो मैले कतैबाट बनाएर ल्याएको होइन। नेपाल कम्युनिस्ट पार्टी एमालेको अहिले बहालवाला उपाध्यक्षले 3 वर्ष केपी ओलीको सरकार बनिसके पछाडि तथ्याङ्क प्रमाण राखेर के भयो भनेर दिएको अन्तर्वार्ताको एउटा अंश मात्र मैले तपाईलाई पढाएर सुनाएको। म यस्तो अन्तर्वार्ताको अरु थुप्रै अंश तपाईलाई सुनाउन सक्छु। म आफै तथ्याङ्क प्रस्तुत गर्न सक्छु। त्यसै भनेको होइन। त्यसैले काठमाडौँवासीले सोध्नुपर्छ। 229 वटा सडक एकै दिन पूर्व प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो। ट्याक्क स्विच थिचेर उद्घाटन गर्ने भएदेखि म अहिले यहाँबाट स्विच थिचिदिन्छु। काठमाडौँको सबै बाटोलाई एकै पटक म 6 लेनको बनाइदिन्छु। 229 वटा सडकको स्विच थिच्दै गर्दाखेरि एउटा सडकलाई पनि 1 रुपैयाँ पैसा छुट्याइएको थिएन। तर यहाँ स्विच थिचियो। 339 वटा अस्पतालको शिलान्यास गरियो। एउटा अस्पतालको लागि जग्गा छुट्याइएको थिएन। अस्पताल शिलान्यास गरियो। अनि अहिले के भनिएको छ? अस्पताल खोइ, बाटो खोइ, तलबाट थप्पडी बजाएका छन्। साँच्चीकै कांग्रेसले बाटो खाइदियो कि? साँच्चीकै कांग्रेसले अस्पताल खाइदियो कि? तपाईले तलबाट प्रश्न सोध्नुपर्ने छ। त्यो मञ्चमा सबैभन्दा बढी कोभिडको पालोमा नेपाल कम्युनिस्ट पार्टीको सरकारले यो गर्यो त्यो गर्यो भनेर चर्चा गरिएको छ, गरिँदैछ। 9400 मान्छेको जीवन गयो। मेरो परिवारमा मात्र 4 जना सदस्य गुमाएको छु। स्वास्थ्य मन्त्रालयमा काम गरेर आएको अनुभवको आधारमा भन्न सक्छु। 5000 मान्छे करिब 4045 5000 मान्छे जोगाउन सकिन्न थियो होला। तर 5000 मान्छे मारिएका हुन्। ती 5000 मान्छे जोगाउन सकिन्थ्यो। नेपालको सरकार चलाउनेले मास्कमा, पीपीईमा, स्वास्थ्य सामग्रीमा भ्रष्टाचार गर्ने, अपराधीले पनि त्यत्रो महामारी लागेको बेलामा, चोरले पनि त्यो बेलामा आफ्नो भन्सार खोलेर दिन्छ भनेर भन्छ। महामारी लागेको बेलामा जतिखेर तपाईँ र हामीले काठमाडौँमा मास्क पाएका थिएनौँ, मास्कमा पैसा खाने सरकार, कतार र मलेसियामा अलपत्र बनेर बसिरहेका युवकहरूलाई चार्टर फ्लाइटमा काठमाडौँ ल्याउँदै गर्दा त्यसमा ठग्ने सरकार र त्यो बेलामा जीवन बचाउन सकिने अवस्थामा 5000 मानिसहरूलाई मृत्युवरण गराउन बाध्य बनाउने सरकार प्रश्न गर्ने कि नगर्ने? तपाईँ र म लकडाउनमा थियौँ काठमाडौँमा। त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टीको सरकारले सांसद अपहरण गरेर ल्याउँदै थियो। तपाईँ र म लकडाउनमा थियौँ काठमाडौँमा। त्यो बेलामा संसद भङ्ग गर्दै थियो। 400 किलोमिटर हिँडेर श्रमिकहरू सिन्धुपाल्चोकबाट कैलाली जाँदै थियो। त्यो दिन सम्झनुहोस्, हामी लकडाउनमा थियौँ। त्यो बेलामा सरकार संसद अपहरण गर्दै थियो। त्यो दिन बिर्सने हो? तलबाट प्रश्न गर्ने होइन, हामीले प्रश्न सोध्ने होइन। त्यसैले चुनाव भनेको प्रश्न मतदाताले सोध्ने हो, नेताले आएर फैसला सुनाउने होइन। यहाँ त नेताले आएर न्यायाधीश जस्तो फैसला सुनाएको छ। वैशाख 30 मा हेरौँला, असार 15 मा हेरौँला। ज्योतिषलाई सोधेको नेता न्यायाधीश होइन। यो बेलामा अझ नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली न्यायाधीश होइन, अभियुक्त हो। यो बेलामा कठघारामा उभिनु भएको बेला हो र फैसला सुनाउने पालो जनताको। वैशाख 30 गते जनताले फैसला सुनाउने हो। त्यो फैसला सुनाउन सक्ने ताकत जनताले राखेनन् भने निर्वाचनको अर्थ हुँदैन। 48 सालमा चुनाव जितेको होइन हामीले, 74-36 भएर लडेको होइन। अनि 51 को मध्यावधि चुनावमा जनताले देखाइदिएको होइन हामीलाई। 65 सालमा माओवादी ठूलो भएको होइन, अनि सम्हाल्न नसकी 70 सालमा खिएर सानो भएको होइन। त्यो जनताको ताकत होइन। 5 वर्ष चलाउँछु भनेर जिम्मा लिएको, 5 वर्ष जनताको बीचमा आएर यो गर्छु त्यो गर्छु भनेको नेपाल कम्युनिस्ट पार्टीले, नेपाल कम्युनिस्ट पार्टी नरहेर अहिले नेकपा एमाले भएर आइसके पछाडि यो पटक कम्तीमा जनताको बीचबाट जिम्मा पाएको कुरा पूरा गर्न सकेनौ। त्यसैले यो पटक दण्ड पाउने पालो तिम्रो, सजाय पाउने पालो। जसरी कांग्रेसले 51 पायो, जसरी 70 मा माओवादीले पायो, अहिले सजाय पाउने पालो नेपाल कम्युनिस्ट पार्टी एमालेको हो।
यो पटक सूर्य चिन्हमा मतदान गर्नेले पनि हजुरबाले हाले, बाले हाले, आमाले हाले, त्यसकारणले गर्दा मैले हाल्छु भनेर भन्ने हो भने चुनावको अर्थ रहँदैन। अब 5 वर्ष कांग्रेसले चलाउँछु भनेर आउँदै गर्दा कांग्रेस पनि डराउनु पर्छ। बाले, हजुरबाले रुखमाले पनि छोराले नहाल्न सक्छ, नातिले नहाल्न सक्छ भन्ने डर, त्यो डर हुनुपर्छ, अनि बल्ल चुनावको अर्थ रहन्छ। त्यसकारणले गर्दा यो निर्वाचनमा फैसला तलको जनताबाट आउनुपर्छ। काठमाडौँ 5 वर्षको लागि नेकपा एमाले लिएर गयो। काठमाडौँ 5 वर्ष नेकपा होला, यो नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणा पत्र हो। नेपाल कम्युनिस्ट पार्टी एमाले के भनेको थियो? मासिक सुरक्षा भत्ता 5,000 रुपियाँ पुर्याउँछ, घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो, सही समय सही ठाउँ, नो ट्राफिक जाम, काठमाडौँ महानगर झिलिक्क, घर घर टिलिक्क, जन्जाल मुक्त सडक सञ्जाल खत्तम। यो मैले भनेको होइन, यो नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणा पत्र हो। 5 वर्ष जिम्मा पाएको र 100 दिनमा 100 वटा काम भन्ने यो नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणा पत्र हो। र यो नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्को नेताले दिनुभएको एउटा अन्तर्वार्ता हो, जसमा के भनिएको छ भने 100 दिनमा 100 काम होइन, 4.5 वर्षमा पनि एउटा काम पनि भएन। यो अन्तर्वार्ता कसले दिनुभएको थाहा छ? अनुमान लाउन सक्नुहुन्छ? यो अन्तर्वार्ता दिने व्यक्ति अहिले नेकपा एमालेको तर्फबाट मेयर पदको उम्मेद्वार हुनुहुन्छ। यो मैले भनेको होइन। 4.5 वर्षमा 101 काममा एउटा सिनको पनि भाँचिएन भन्ने अन्तर्वार्ता दिने व्यक्ति अहिले उम्मेद्वार हुनुहुन्छ। जवाब कसैले दिनु नपर्ने? आज नेपाल कम्युनिस्ट पार्टी एमाले मत माग्दै गर्दा 5 वर्ष मत पाएर जिम्मा पाएर काठमाडौँको फोहोर सफा गर्छु भनेर गएको, अहिले भर्खर त्यो मञ्चबाट मैले पढ्दै थिएँ यहाँ बसेर। अब 1 वर्षमा फोहोर सफा गरिन्छ, कांग्रेसले फोहोरमा राजनीति गर्न पाउँदैन भनेर बोलेको सुनिरहेको थिएँ। जसले जे बोल्दै पनि हुने, मतदाताले सबले टेकन फर ग्रान्टेड लिने, सबले हेप्ने, कसैले उत्तर दिनु नपर्ने। त्यसैले म आग्रह गर्न चाहन्छु, 5 वर्ष नेपाल कम्युनिस्ट पार्टी एमाले देश चलाएको जस्तै काठमाडौँ चलायो। के काठमाडौँवासी सन्तुष्ट छौं? कोभिडको बेलामा के भयो हामीले देख्यौं, हामी सबले हेर्यौं। हाम्रो फोहोरको बारेमा, पूर्वाधारको बारेमा जति जति चर्चा भयो, यी तमाम विषयहरूको बारेमा कुनै एउटा उपलब्धि नेपाल कम्युनिस्ट पार्टी एमालेको साथीहरूले अहिले मञ्चबाट गएको 5 वर्षमा यो गर्यो भनेर भन्न सक्नुहुन्छ? कोही बताइराख्नु भएको छ? तपाईले यत्रो दिनको इलेक्सनको क्याम्पेन हेर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी एमाले थुप्रै प्रोमोजहरू निकालेको छ, सोशल मिडियामा छ। तर 5 वर्षमा मैले यो गरेँ। म भर्खर गोकर्णेश्वर नगरपालिकाबाट आएको, म जुन मञ्चमा उभिएर बोल्दै थिएँ त्यहाँ कांग्रेसको मेयर सन्तोष चालिसले काम गर्नुभएको। सन्तोष चालिसले काम गरेको अगाडिपट्टि ठूलो डिजिटल बोर्ड राख्नु भएको छ र 5 वर्षको काम गरेको फेरिस्त त्यहाँ प्रस्तुत गर्नुभएको छ, उभिएर भन्नुभएको छ मैले 5 वर्ष यति काम गरेँ, अब म पछि अर्को दीपक रिसाल उम्मेद्वार भोट माग्न आएको छ, मेरो काम चित्त बुझी यसलाई भोट दिनु होला। अनि दीपक रिसाल उभिएर भनेको छ सन्तोषले गरेको यति काम थपेर गर्छु। चुनाव यही होइन। तर 5 वर्ष काठमाडौँको सरकार चलाएको नेकपा एमाले मैले एउटा काम गरेको कुराको आधारमा यो गर्छु भनेर भन्न सक्दैन। त्यसकारणले गर्दा काठमाडौँवासीलाई मेरो आग्रह छ, मतदातालाई हेपिएको छ, तपाईँ हामीलाई हेपिएको छ। जे गर्दै पनि हुन्छ काठमाडौँलाई, जे भन्दै पनि हुन्छ काठमाडौँलाई, बाबुबाजेको पालादेखि भोट हालेर आएको उनीहरूले झ्याप्प झ्याप्प भोट हाल्छ भन्ने ठानिएको छ। त्यसकारणले गर्दा हेपिएको छ। काठमाडौँवासीले प्रश्न सोध्नु पर्दैन। काठमाडौँको यत्रो जात्रा पर्व संस्कृतिको बारेमा कुरा गरेको छ। म हो सबैभन्दा पहिला संसदमा उभिएर टेबल ठोक्ने मान्छे म सम्झन्छु। गुठी विधेयकको बारेमा प्रश्न गर्नु पर्दैन। काठमाडौँवासी उठेर नआएको भए, यहाँको समुदाय र हामी सबै मिलेर राजनीतिक पार्टी मिलेर एक ठाउँमा बसेर काम नगरेको भए, केपी ओलीको सरकारले त्यो गुठी विधेयक पारित गरेको भए र त्यो बेलामा काठमाडौँ महानगरपालिकाको नेतृत्व सुतेर बसेको भए, यहाँको समुदाय जुरुक्क नउठेको भए, त्यो समुदाय नलडेको भए, त्यो गुठी विधेयक पारित भएको भए, काठमाडौँको यहाँको जात्रा पर्व संस्कृति यसको हालत के हुन्थ्यो? यो प्रश्न गर्ने बेला होइन। त्यसैले म आग्रह गर्न चाहन्छु, प्रश्न गर्ने बेलामा प्रश्न गरौँ, अनि बल्ल सही जवाफ पाउन सकिन्छ। 5 वर्षको लागि नेपाली कांग्रेसको उम्मेद्वार एउटा संकल्प पत्र लिएर आउँ। हामी यो संकल्प पत्र लिएर आएका छौँ। यो संकल्प पत्रभित्र हामीले स्थानीय सरकार कसरी सञ्चालन गर्ने हाम्रा आफ्ना सूत्रहरूको बारेमा चर्चा गरेका छौँ। स्थानीय सरकारले गर्ने शिक्षा, स्वास्थ्य लगायतका उद्योग धन्दा तमाम कामहरू, कला, साहित्य, पर्व सबै विषयको बारेमा चर्चा गरेका छौँ। यो संकल्प पत्र मैले मेरो नेतृत्वमा बसेको पार्टीका साथीहरू मिलेर लेखेका हौँ। यो संकल्प पत्र लेख्दै गर्दा एउटा लाइन, आज मैले तपाईँहरूको अगाडि जसरी घोषणा पत्र ल्याएर देखाएँ त्यसै गरिकन यो संकल्प पत्र लेख्दै गर्दा एउटा लाइनका बारेमा सचेत भएर लेखेका छौँ। के विश्वास लेखेका छौँ भने यो संकल्प पत्र आज हामीले लेख्न त लेख्यौँ, तर यही संकल्प पत्र लिएर भोलि हामीलाई पनि प्रश्न गरिन्छ। त्यसैले यहाँ लेखेको प्रत्येक कुराको भोलि उत्तर दिने हैसियत हामीले राख्न सक्नुपर्छ।
त्यो उत्तर दिने हैसियत राखिएन भने यसकै आधारमा हामीलाई मत नदिएको मानिसले मत नदिने अवस्था निर्माण हुन्छ भन्ने कुरा सोचेर संकल्प पत्रमा लेखेर आएका छौं। सृजना सिंह काठमाडौँको यहाँ मेयरको उम्मेद्वार हुनुहुन्छ। उहाँले आफ्ना विषयहरू यहाँ आएर प्रस्तुत गरिसक्नु भएको छ, यहाँ लेखेर ल्याउनु भएको छ। मेरा 7वटा संकल्पहरू छन्, ती प्रत्येक 7वटा संकल्पको विस्तृत कार्यक्रम बनाउनु भएको छ। सृजना सिंह मेयरको रूपमा काम गर्दै गर्दा अब उहाँ यसले बाँधिनु भएको छ। यसका प्रत्येक एउटा एउटा शब्द उहाँका निम्ति जिम्मेवारी हो। नभएदेखि अर्थ हुँदैन, नभएदेखि चुनावको अर्थ हुँदैन, नभएदेखि चुनाव यस्तै हल्का हुन्छ। चुनावमा गरिने भाषणहरू त्यस कारणले गर्दा सस्तो हुन्छ, त्यस कारणले गर्दा घोषणापत्र कसैले पल्टाएर पढ्दैन, त्यस कारणले गर्दा कोही प्रति जवाफदेही हुनु पर्दैन, जे बोल्दै पनि हुन्छ, जे भन्दै पनि हुन्छ, जे गर्दै पनि हुन्छ। त्यस कारणले गर्दा हामी यो संकल्प पत्र लिएर आएका छौं। हामी यो संकल्प पत्र लिएर आएका छौं 5 वर्ष काठमाडौँ जिम्मा लिन चाहन्छौं, काठमाडौँको सेवा गर्न चाहन्छौं, काठमाडौँमा काम गर्न चाहन्छौं। त्यसका निम्ति काठमाडौँवासीलाई यो अवसरका निम्ति अपील गर्न आएका छौं। सृजना सिंह उम्मेद्वारको रूपमा प्रस्तुत हुनुभएको छ। म उहाँको बारेमा धेरै कुरा भन्दिनँ, तपाईहरु आफैले चिन्नुहुन्छ। तर एउटा विषयको बारेमा मात्रै मैले चर्चा गर्नुपर्नेछ। नेपाल विद्यार्थी संघमा काम गर्नुभयो 2033 सालदेखि। नेपाल महिला संघको पञ्चायतको प्रतिबन्धित कालमा नेपाल महिला संघको गोर्खाको प्रमुख भएर आन्दोलनमा भाग लिनुभयो, त्यो पनि 2042 साल अगाडि। सत्याग्रहमा भाग लिनुभयो। नेपाल विद्यार्थी संघको प्रतिबन्धित कालमा शंकरदेव क्याम्पसमा बसेर काम गर्नु, अर्थात् पञ्चायतको प्रतिबन्धित कालमा एउटा पोलिटिकल एक्टिभिस्ट भएर काम गर्नुभयो। एउटा प्रतिष्ठित परिवारमा विवाह भयो, त्यो पनि आन्दोलनको नेतृत्व गर्नुभएको सर्वोच्च नेताको परिवारमा। नयाँ जिम्मेवारीमा आउनुभयो। खास गरी तपाईहरुले बुझ्नुहुन्छ आमाको भूमिका के हुन्छ, भाउजूको भूमिका के हुन्छ, श्रीमतीको भूमिका के हुन्छ। त्यो भूमिका आफैमा कति गाह्रो हुन्छ भन्ने कुरा तपाईहरुले बुझ्नु भएको छ। त्यो भूमिकामा त्यत्रो लामो समयसम्म बसिसके पछाडि राजनीतिमा क्रियाशील भएर पद नलिएर अहिले आएर म एउटा जिम्मेवारी लिन्छु भनेर आँट गरेर साहस गरेर, जसमा हामी सबैले मिलेर साथ दिइरहेका छौं। सृजना सिंहको उम्मेदवारीका बारेमा मलाई सृजना सिंहको उम्मेदवारी उहाँले ल्याउनु भएको कन्टेन्ट मन परेन, प्रश्न गर्नुस्। म रुखमा भोट हाल्दिन, प्रश्न गर्नुस्। मलाई कांग्रेस मनै पर्दैन भन्नुस्, भोट नहाल्न पाइन्छ। तर एउटा महिला भएर ठूलो कुरा गर्ने, कसैको श्रीमती भएर कसैको भाउजू भएर आएर मञ्चमा आएर उभिने भनेर भन्ने कुरा तमाम काठमाडौँवासी महिलाहरूको अपमान हो कि होइन, सबैले बुझ्न आवश्यक छ। एउटा पुरुष नेकपा एमालेको मेयर हुन्छ, त्यसलाई छोडेर गएर राजाबाट मनोनित भएको मेयर हुन्छ, त्यसलाई छोडेर गएर माओवादीको प्राधिकरणको प्रमुख हुन्छ, त्यसलाई छोडेर गएर प्रजा परिषद पार्टी खोल्छ, त्यसलाई छोडेर गएर संघीय परिषदको उम्मेद्वार हुन्छ। त्यहाँबाट फनको मारेर नाच्दै गाउँदै फेरि अहिले एमालेको उम्मेद्वार हुन्छ। उसलाई कसैले प्रश्न गर्दैन। ऊ हुन पाउने, ऊ एमाले पनि हुन पाउने, माओवादी पनि हुन पाउने, राजावादी पनि हुन पाउने, घुम्न पाउने, बस्न पाउने, उठ्न पाउने, नाच्न पाउने। अहिले फेरि आएर दौरा सुरुवाल लाएर मै हो पनि भन्न पाउने। तर एउटा महिला नेपाल विद्यार्थी संघमा काम गरेर, आन्दोलन गरेर, लागेर, एउटा परिवारको जिम्मेवारी वहन गरेर, त्यो परिवारको जिम्मेवारी राम्रोसँग वहन गरेपछि मैले पनि अनुभव गरेँ। म पनि आउँछु मैदानमा, लड्छु, मनोनित गरेको पद होइन चुनावै लडेर भोट मागेर निर्वाचित हुने कोसिस गर्छु भन्दै गर्दा चाहिँ उसले चाहिँ जवाफ दिनुपर्ने, उसले चाहिँ उत्तर दिनुपर्ने। त्यसैले तमाम सबै महिला मात्र होइन, हामी सबैले सोच्नुपर्ने अवस्था आएको छ। सृजना सिंहका सरल कुराहरू छ। तपाईले अहिले यहाँ चटक्का कुराहरू देख्नुहुन्न, तपाईले अहिले जादुको कुराहरू सुन्नुहुन्न। सामान्य कुरा, हामीलाई यस्तै सामान्य कुराहरू चाहिएको छ। हामीलाई फुटपाथ बनाउनु छ, हामीलाई काठमाडौँको फोहोर कम गर्नु छ, उठाउनु छ। यहाँबाट फर्केर जाँदै गर्दा यहाँको पब्लिक बस चढेर घरसम्म जान पाउने अवस्था बनाउनु छ। छोराहरू बेलुका ठमेल घुमेर आएको जस्तै छोरीहरू पनि बेलुका ठमेल घुमेर आउँदै गर्दा कुनै आमाले चिन्ता गर्नु नपर्ने सुरक्षित सहर बनाउनु छ। यस्तै सानसानो कामहरू गर्नु छ, खोला सफा गर्नु छ। यी सानसाना कामहरू बुझ्ने, गर्न सक्ने मेयर हामीलाई चाहिएको छ। सृजना सिंहले साझेदारी गर्न सक्नुहुन्छ, म विश्वास गर्छु। स्वास्थ्य मन्त्रालयमा बसेर काम गरेको, त्यो कामको आधारमा काठमाडौँ महानगरपालिकाको सबैभन्दा सुदृढ स्वास्थ्य प्रणाली बनाउँछु भनेर पैसा, स्रोत, साधन, योजना सहित श्रीलङ्का र भारतको मोहल्ला क्लिनिक हेरिसके पछाडि योजना बनाएर काठमाडौँ महानगरपालिकाभित्र गएको त्यो दिन सम्झन्छु। 5 वर्ष मैले खुट्टा टेक्न पाइनँ। अहिले करिब अन्तिममा आएर बल्ल बल्ल मेरो वडामा शहरी स्वास्थ्य प्रवर्धन केन्द्र, दावाका साथ भन्छु नेपालको सबैभन्दा व्यवस्थित शहरी स्वास्थ्य प्रवर्धन केन्द्र मेरो वडामा सुरु गरेको छु। तर सृजना सिंहलाई गएर मैले त्यही कुरा बसेर छलफल गरे, कुराकानी गर्यौं। आज सृजना सिंहको संकल्प पत्रमा मात्र होइन, उभिएर म सबै काठमाडौँको वडामा बिरामी भएपछि उपचार गर्ने अस्पताल भन्दा पहिला बिरामी नै हुन नदिने शहरी स्वास्थ्य प्रवर्धन केन्द्र खोल्छु भनेर उहाँले संकल्प गर्नुभएको छ। उहाँले मेरो कुरा सुन्नुभयो। मेरो कुरा सुन्नुभयो भनेको एउटा जनप्रतिनिधिको कुरा सुन्नुभयो। उहाँले मेरो कुरा सुनेको जस्तै भोलि तपाईको कुरा सुन्नुहुन्छ, तपाईको कुरा सुन्नुहुन्छ, युवाको कुरा सुन्नुहुन्छ, महिलाको कुरा सुन्नुहुन्छ। हामीलाई यस्तै मेयर चाहिएको हो जसले सबैको कुरा सुन्दछ, जसले अरू कोहीसँग पनि कुनै सोच छ भने त्यो सोचलाई कदर गर्दछ,
जसले सबैलाई ठाउँ दिन्छ। रत्नपारको एउटा चटके जस्तो यहाँ औषधि बोकेर तपाईले नाइटो मलाई त्यही निको हुन्छ, पाइल्स भयो त्यही निको हुन्छ, खुट्टा मलाई खुट्टा निको, पित्त थैलीको अपरेसन पनि गर्नु पर्दैन भनेर बेच्ने चटके खोजेको हो। जसले आएर उभिएर मौका दिनु 100 दिनमा फोहोर चट डाँडा काटेर सबलाई युवाहरूलाई ठाउँ दिन्छु भन्ने मेयर खोजेको हो कि हामीले सरल हामी सबैसँग मिलेर काम गर्ने मेयर खोजेको हो? हामीले सोचौं। मेरो आग्रह छ, काठमाडौँको मेयर हुने मान्छेसँग सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आचरण हो, चरित्र हो, त्यो स्वभाव हो। त्यो खोज्न म आग्रह गर्न चाहन्छु। काठमाडौँको युवा मतदाता साथीहरूलाई मेरो अपिल छ, युवाहरू रिसाउनु भएको छ, युवाहरूमा आक्रोश छ, युवाहरूलाई चित्त बुझिरहेको छैन। हाम्रो राजनीति जसरी चलिरहेको छ चित्त बुझिरहेको छैन, हाम्रो कुरा मन परिरहेको छैन। म बुझ्दछु र थुप्रै कारणहरू छन्, जायज कारणहरू छन्। हामीले आफूलाई बदल्नु पर्नेछ, हाम्रो सोच्ने तरिका, काम गर्ने कुरा बदल्नु पर्नेछ, हाम्रो गति र मति बदल्नु पर्नेछ, युवाहरूसँग जनसङ्गत बढाउनु पर्नेछ, उनीहरूलाई थप ठाउँ दिनुपर्नेछ। युवाहरू म सृजना सिंहलाई खास गरी अनुरोध गर्न चाहन्छु, तपाईँले 5 वर्ष मेयर भएर काम गर्दै गर्दा अरूको कुरा सुन्नुहोस्, अरूले ठाउँ दिनुहोस्, तर तपाईँको वरिपरि सबभन्दा बढी तपाईँले युवाहरूलाई राख्नुपर्छ। ती सबै साथीलाई राखेर तपाईँले सुन्नुपर्छ र काम गर्नुपर्छ। उनीहरू नयाँ सोचका साथ आएका छन्, त्यो ठाउँ भोलि दिनुहुन्छ भन्ने कुराको मलाई विश्वास पनि छ। तर मेरो युवा साथीहरूलाई आग्रह छ, अघिल्लो पटकको निर्वाचनमा पनि यस्तै अवस्था थियो, अघिल्लो पटकको निर्वाचनमा पनि यस्तै एउटा युवा उम्मेदवार आउनुभएको थियो, जोस थियो, केही गरौँ भन्ने कुरा थियो। मेरो उनीप्रति ठूलो श्रद्धा थियो, अहिले पनि छ। तर त्यो उम्मेदवार आउँदै गर्दा 23,000 मत पनि प्राप्त गर्नुभयो। तर त्यो 23,000 मत युवाहरूले खसाल्दै गर्दाखेरि के हेक्का राखिएन भने त्यो मतले काठमाडौँले नखोजेको मेयरलाई निर्वाचित गराइदियो। यो पटक पनि ख्याल गरौँ। त्यो आक्रोश व्यक्त गर्दै गर्दा, प्रतिक्रिया व्यक्त गर्दै गर्दाखेरि कोही एउटा खास युवा महिलाले याद गरौँ, एउटा युवा महिलाले प्रश्न गर्दै गर्दाखेरि जो आक्रमण गर्न आयो, तपाईले आक्रोशमा प्रतिक्रियामा अर्को ठाउँमा मत हाल्दै गर्दा तपाईले मन नपराएको व्यक्ति मेयर भएर आउन सक्दछ। तपाईको मतको मूल्य त्यहाँनिर फरक ठाउँमा गएर प्रयोग हुन सक्दछ। त्यसैले म युवा साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, काठमाडौँको नौजवान मतदाताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरुको आक्रोश हामी बुझ्दछौँ। हामीले कतिपय गल्ती कमजोरी गरेका छौँ, क्षमा पनि माग्दछौँ। हामी आफूलाई सच्याउने गरी आएका छौँ। यही काठमाडौँको जनप्रतिनिधि हुँ म। वर्षौंदेखि स्वास्थ्यमा, शिक्षामा, यहाँको खुला ठाउँमा, खास गरिकन काठमाडौँको फुटपाथमा थुप्रै काम गर्ने योजना बोकेर ठाउँ ठाउँ धाएको छु। तर स्थानीय सरकार नहुँदै गर्दा, स्थानीय सरकारको मेयरले कुरा नसुन्दिँदा, स्थानीय सरकारमा कुरा नबुझ्दाखेरि आफूसँग भएको सोचलाई व्यवहारमा अनुवाद गर्न पाएको छैन। तपाईँ जस्तै छटपटी ममा पनि छ, अरू साथीहरूमा पनि छ। एकपटक मिलेर काम गरौँ। त्यो मिलेर काम गर्नका निम्ति सृजना सिंह आज मेयरको रूपमा आउनुभएको छ। आज अन्तिम दिन हो। म तमाम काठमाडौँवासीलाई आग्रह गर्न चाहन्छु, एउटा मौका गणेश मान सिंहको परिवारको सदस्य भएकोले त्यो आफैमा एउटा त्यसको एउटा जिम्मेवारी हो। तर गणेश मान सिंहको परिवारको सदस्य भएर होइन, एउटा सृजना सिंह म आफै एउटा व्यक्ति भएर म आफै केही गर्न सक्दछु भन्ने सोच र संकल्प बोकेर हाम्रो अगाडि उभिनु भएको छ। एकपटक विश्वास गरौँ। म काठमाडौँवासीलाई आग्रह गर्न चाहन्छु। 1,40,000 भन्दा बढी मतदाता महिला मतदाता हुनुहुन्छ। सूर्यमा मतदान गर्नुभएको महिला मतदातालाई पनि मेरो आग्रह छ, दिदीलाई मेरो आग्रह छ, भाउजूलाई मेरो आग्रह छ। तपाईँ भाउजू पनि हो, तपाईँ कसैको श्रीमती पनि हो। तर कसैको भाउजू र श्रीमती भएको आधारमा मञ्चमा उभिन्छस् भनेर गाली गर्नुपर्ने, गाली खानुपर्ने, त्यो कसैको श्रीमती र कसैको भाउजू भएको त्यो भूमिकालाई नबुझ्ने, त्यो संवेदनाहीनतालाई तोड्नको लागि पनि यो पटक 1,40,000 मध्ये अघिल्लो पटक सूर्यलाई मतदान गर्नुभएको महिलाले नेपाल राजधानीको पहिलो पटक त्यो कुर्सीमा एउटा महिला बस्दैछ। त्यो ठाउँमा महिला बस्ने कुराको ताकत सिङ्गो देशभरिको महिलाले प्राप्त गर्न सक्छ। महिला मेयरबाटै सुरु हुन्छ महिला प्रधानमन्त्रीको यात्रा, त्यहीबाट सुरु हुन्छ महिला मुख्यमन्त्रीको यात्रा। त्यो महिला सशक्तिकरणको विषय पनि हो। म यसको लागि पनि आग्रह गर्न चाहन्छु। म नौजवान साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो मेयर हामी सबैलाई मिलाएर लिएर जाने मात्र होइन, युवा साथीहरूसँग काम गर्न तयार हुनुहुन्छ। तपाईँको आक्रोशलाई 5 वर्षभित्रमा त्यसलाई ठाउँ दिन सकेनौँ, थिति बसाल्न सकेनौँ, सुधार्न सकेनौँ भने त्यसको मूल्य भोलि हामीले चुकाउँछौँ, हामीलाई थाहा छ। त्यसलाई हामी डराएर काम गर्छौँ, तपाईँहरूसँग मिलेर काम गर्छौँ। यसका निम्ति मौका दिनको लागि म आग्रह गर्न चाहन्छु। खास गरिकन काठमाडौँको शिक्षामा, काठमाडौँको स्वास्थ्यमा, काठमाडौँको पूर्वाधारमा र काठमाडौँभित्र यहाँ भित्र अथाह सम्भावनाहरू जसको प्रयोग भएको छैन, त्यसलाई प्रयोग गर्ने सन्दर्भमा युवा साथीहरूसँग मिलेर काम गर्ने हाम्रो टिमको इच्छा छ। म त्यसका निम्ति पनि आग्रह गर्न चाहन्छु। रामेश्वर श्रेष्ठ एउटा पार्टीभित्र लामो समय काम गरेर आउनुभएको, वामपन्थी आन्दोलनमा लामो सङ्घर्ष गरेर आउनुभएको इमान्दार व्यक्ति भनेर हामी सबैले काठमाडौँवासीले चिनेको व्यक्ति आज कलम चिन्ह लिएर उपमेयरको रूपमा हाम्रो बीचमा आउनुभएको छ। म तमाम पार्टीका साथीहरूलाई हामीले एउटा जिम्मेवारीमा बाँधिसके पछाडि हामी इमान्दार हुनुपर्छ। त्यसरी उपमेयरमा म सृजना सिंह जित्दै गर्दा, रामेश्वर श्रेष्ठले उपमेयरको रूपमा पाउँदै गर्दा बल्ल उहाँहरूको टिमले काम गर्न सक्छ। यसका लागि पनि म तमाम सबैलाई
रामेश्वर श्रेष्ठलाई मत दिनको लागि आग्रह गर्न चाहन्छु। वडा अध्यक्षमा हाम्रो साथीहरू हुनुहुन्छ, टिम आयो, बल्ल मेयरले काम गर्न सक्नुहुन्छ। म यसको लागि आग्रह गर्दै अन्तिममा फेरि एकपटक आज साँझसम्म खट्नको लागि भोलि र पर्सि 2 दिनको समय छ। मतदाताहरू हामीले जोगाउनु पर्नेछ, मेहनत गर्नुपर्नेछ, ध्यान दिनुपर्नेछ। आफ्नो वडा टोलभन्दा बाहिर थुप्रै मतदाताहरू बस्नु भएको छ, उहाँहरूलाई ल्याउने आजदेखि तपाईँहरूले रातभरि लागेर खबर गर्नुपर्नेछ, काम गर्नुपर्नेछ। र तमाम पार्टीका साथीहरू कसैको पनि मनमा अहिले पनि उम्मेदवारीको बारेमा कुरा लिएर कहीँ कतै केही छ भने म तपाईँहरू सबैलाई निवेदन गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, एकछिनको रिस, एकछिनको आक्रोश, एकछिनको प्रतिक्रियाले एउटा गलत मान्छेको हातमा काठमाडौँ महानगर नसुम्पियौं। जे जस्तो भए पनि भोलि काठमाडौँ महानगरको कार्यालयमा जय नेपाल भन्दै छिर्न पाएर आफ्ना कुरा राख्न पाएको त्यो अवस्थाको एकछिन सोचौं। त्यति कुराले पनि मनलाई शीतल दिन्छ। त्यसैले म पार्टीका तमाम साथीहरूलाई यो अवसरलाई प्रयोग गर्नका निम्ति आग्रह गर्दै 30 गते चुनाव, 1 गते 2 गते काउन्टिङ, 3 गते घोषणा, विजय सभामा तपाईहरु सबसँग भेटौँला। धन्यवाद, नमस्कार, जय नेपाल।